नमस्कार तपाईलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ अनलाइन जबको बारेमा। तपाईलाई मैले अनलाइन जब सम्बन्धी विभिन्न भिडियोहरु बनाएर देखाएको छु भने तपाईले चाहिँ अनलाइन जब गरेर इन्कम गरिराख्नु भएको। आजको भिडियोमा हामी कुरा गर्नेछौँ बेस्ट अनलाइन जबको बारेमा। तपाईले नेपालको लागि तपाईले घरमा बसेर पार्ट टाइम जब गर्ने एकदम बेस्ट एप छ, जुन एप तपाईले प्रयोग गरेर चाहिँ तपाईले इजिली अर्निङ गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल फोन अथवा तपाईले आफ्नो ल्यापटपमा तपाईले यसमा काम तपाईको ल्यापटप छ भने तपाईले ल्यापटपमा गर्न सक्नुहुन्छ भने तपाईले यसको काम चाहिँ तपाईले आफ्नो मोबाइल फोनबाट पनि इजिली गर्न सक्नुहुन्छ। तपाईको मोबाइल फोन चाहिँ सिम्पल खालको छ, तपाईको मोबाइल फोनमा चाहिँ कम रेम छ भने पनि केही फरक पर्दैन, तपाईले चाहिँ यसमा इजिली अर्निङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ एकदम बेस्ट तपाईले सिम्पल टास्कहरु पूरा गरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। तपाईले भिडियोलाई स्किप नगरिदिनु हेर्नुला। तपाईलाई म कसरी अर्निङ गर्ने, कसरी यसलाई चाहिँ पेमेन्ट गर्ने भन्ने विषयमा चाहिँ तपाईलाई म बताउँछु। तपाईले चाहिँ फ्री काम गरेर तपाईले चाहिँ सिम्पल साइन अप गरेर तपाईले छोड्नु भयो भने तपाईले इजिली अर्निङ गर्न सक्नुहुन्छ। मन्थली 10 देखि 15,000 सम्म यो एकदम बेस्ट वे छ अनलाइन अर्निङको लागि। तपाईले भिडियोलाई स्किप नगर्नुस्, पुरै हेर्नुस्। तपाईले स्टेप बाइ स्टेप फलो गर्नुभयो भने तपाईलाई सम्पूर्ण कुरा जानकारी हुन्छ। तपाईले जानकारी प्राप्त गर्नुभयो भने तपाईले इजिली चाहिँ इन्कम गर्न सक्नुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला र बेल आइकन दबाउन नबिर्सनु होला। तपाईले यो भिडियोको तल पाउनुहुन्छ डिस्क्रिप्सनमा तपाईले यहाँ क्लिक गरेर तपाईले यो किसिमको लिंक जहाँ लेखेको छ honeygain भन्ने तपाईले यहाँनिर क्लिक गर्नुभयो भने तपाईले डाइरेक्ट त्यो साइटमा तपाईले पुग्न सक्नुहुन्छ। तपाईले सिम्पल चाहिँ यो डिस्क्रिप्सनको लिंकमा तपाईले क्लिक गरेर तपाईले यो honeygain भन्ने अप्सनमा तपाईले क्लिक गर्नुभयो भने तपाईको खोल्छ एउटा पेज, जुनमा तपाईले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ कुन ब्राउजरबाट खोल्ने भने मैले क्रोम ब्राउजरबाट खोलेको छु। तपाईले सिम्पल आफूले चलाउने ब्राउजरबाट तपाईले ओपन गर्न सक्नुहुन्छ। तपाईले ओपेराबाट अथवा तपाईले चाहिँ यहाँनिर खोल्न सक्नुहुन्छ। तपाईले चाहिँ उसी ब्राउजरबाट यहाँ सिम्पल तपाईले त्यहाँ लिंकमा क्लिक गर्ने बित्तिकै तपाईको आउँछ एक किसिमको इन्टरफेस तपाईले देख्नु भएको। तपाईले चाहिँ त्यो लिंकमा तपाईले क्लिक गर्ने बित्तिकै तपाईले $5 चाहिँ तपाईले फ्री पाउनुहुन्छ। तपाईले त्यही लिंकबाट क्लिक गरेर चाहिँ तपाईले एकाउन्ट बनाउनु होला। सिम्पल तपाईले त्यहाँ लिंकमा क्लिक गर्नुभयो भने तपाईले $5 चाहिँ तपाईले फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सिम्पल यहाँनिर क्लेम $5 नाउमा तपाईले क्लिक गर्नुभयो भने सिम्पल तपाईले चाहिँ यहाँनिर अब तपाई साइन अप प्रोसेसमा तपाई पुग्नुहुन्छ। तपाईले यहाँनिरबाट आफ्नो एकाउन्ट तपाईले सिम्पल साइन अप गर्न सक्नुहुन्छ। तपाईको चाहिँ एकाउन्ट साइन अप गरेपछि तपाईले यहाँनिर सिम्पल टास्क कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले अब यसमा तपाईले क्लिक गर्नुस् ओके। यहाँनिर तपाईले साइन अप गर्नलाई सिम्पल तपाईले आफ्नो इमेल आइडी दिनुपर्ने हुन्छ। तपाईले इमेल आइडी र आफ्नो पासवर्ड लगाउनुस्। तपाईले आफ्नो इमेल आइडी र पासवर्ड लगाएपछि तपाईले सिम्पल यहाँनिर तपाईले बनाउन सक्नुहुन्छ साइन अप भन्ने अप्सन। तपाईले सिम्पल साइन अप भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको साइन अप प्रोसेस सुरु हुन्छ। तपाईले यहाँनिर सेभ पासवर्ड अथवा नेभरमा तपाईले क्लिक गर्नु, मैले सेभ पासवर्ड गरेको छु। यहाँनिर तपाईले सिम्पल तपाईले $5 चाहिँ प्राप्त गरिसक्नु भएको छ आफ्नो एकाउन्टमा। यहाँ तपाईको अप्सन छ, यहाँनिर तपाईको अप्सन छ कन्फर्म इमेल भन्ने। तपाईले सिम्पल कन्फर्म इमेलमा क्लिक गरेर तपाईको चाहिँ इमेलमा एउटा आउँछ भेरिफिकेसन नोटिस, जुन तपाईले त्यहाँ क्लिक गरेर आफ्नो एकाउन्ट चाहिँ तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। सिम्पल तपाईले आफ्नो इमेल चेक गर्नुस्, जुन इमेल तपाईले लगाउनु भएको थियो आफ्नो एकाउन्टमा। यहाँनिर इमेल ओपन तपाईको आइसकेको हुन्छ। यहाँनिर आफ्नो भेरिफिकेसन इमेल तपाईले सिम्पल त्यहाँ क्लिक गरेर आफ्नो एकाउन्टलाई तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले चाहिँ भेरिफाई इमेल भन्ने अप्सन छ, सिम्पल तपाईले त्यहाँ क्लिक गर्नुभयो भने तपाईको इमेल चाहिँ भेरिफाई हुन्छ। तपाईले भेरिफाई गरेको इमेलबाट तपाईको चाहिँ अब एकाउन्ट एक्टिभेट हुन्छ। यहाँनिर सिम्पल तपाईको एकाउन्ट एक्टिभेट भइसकेको छ। तपाईले अब यहाँनिर अर्निङ सुरु गर्न सक्नुहुन्छ। यसमा काम तपाईले केही पनि गर्नु पर्दैन। तपाईले सिम्पल चाहिँ यसमा तपाईले साइन अप गरेर छोड्दिने हो। तपाईले 1-1 घण्टा अथवा 2-2 घण्टामा तपाईले यसलाई ओपन गरेर हेर्ने हो। तपाईले चाहिँ यहाँ साइन अप गरेर छोड्नुभयो भने तपाईको चाहिँ यसले अटोमेटिक रूपमा अर्निङ गर्छ। तपाईले यसमा कुनै पनि टास्क गर्दैन, तपाईले यसलाई सिर्फ डाउनलोड गर्नुहोस् र छोडिदिनुहोस् आफ्नो मोबाइल फोनमा। यसले चाहिँ अटोमेटिक रूपमा अर्निङ गर्छ। यसले चाहिँ माइनिङ गर्ने काम गर्छ। यसले चाहिँ अनलाइनमा छरिएर रहेका पैसाहरूलाई चाहिँ माइनिङ गर्ने काम गर्छ। लुकेर बसेको पैसाहरूलाई चाहिँ माइनिङ गर्ने काम गर्छ। यहाँनिर तपाईले $25 भएपछि तपाईले पेआउट लिन सक्नुहुन्छ आफ्नो ब्याङ्क एकाउन्टमा। सिम्पल तपाईले चाहिँ यसको एपहरु पनि पाउन सक्नुहुन्छ। तपाईले यसको एप डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईले यसको एपहरु पाउन सक्नुहुन्छ विन्डोजको लागि, म्याक ओएसको लागि र तपाईको मोबाइल फोनको लागि। तपाईले चाहिँ आफ्नो लागि एप डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा तपाईले काम गर्नको लागि। तपाईले चाहिँ सुरुमा साइन अप गर्नु, त्यो लिंकमा क्लिक गरेर त्यहाँबाट तपाईले चाहिँ एप डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। तपाईले यहाँ क्लिक गर्नुभयो भने सिम्पल तपाईको मोबाइल फोनमा चाहिँ त्यो एप इन्स्टल हुन्छ। मेरोमा अलरेडी एप इन्स्टल भएको कारणले म तपाईलाई एप ओपन गरेर देखाउन चाहन्छु। सिम्पल तपाईले यो किसिमको एप भएको तपाईले डाउनलोड गर्नुभयो भने तपाईकोमा चाहिँ अर्निङ सुरु हुन्छ। तपाईले यसको अर्निङ चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट अथवा तपाईले आफ्नो पेन हो अथवा तपाईले चाहिँ आफ्नो पेपल एकाउन्टमा डाइरेक्ट ट्रान्सफर गर्न सक्नुहुन्छ इजिली। तपाईले सबभन्दा पहिले यसमा अर्निङ गर्नुहोस्। तपाईले $25 पाउनु भयो भने तपाईको चाहिँ इजी अर्निङ हुन्छ र तपाईले त्यो अर्निङ भएको पैसालाई तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो ब्याङ्क एकाउन्टमा। सिम्पल तपाईले अब यहाँनिर पेआउट गर्नलाई लागि तपाईले सिम्पल चाहिँ क्लिक गर्नुपर्ने हुन्छ मोर भन्ने अप्सनमा। यहाँनिर तपाईले पाउन सक्नुहुन्छ पेआउट। यहाँनिर तपाईले चाहिँ $25 भएपछि तपाईको पेआउट हुन्छ भने तपाईले यहाँनिरबाट प्रोफाइल पनि आफ्नो सेटअप गर्न सक्नुहुन्छ। तपाईले प्रोफाइल सेटअप गराएर
तपाईले पासवर्ड पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यो एप एकदम बेस्ट एप हो। तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ इजिली र तपाईले अर्निङ गरेको पैसालाई तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो पेपल एकाउन्ट अथवा तपाईले पेनर एकाउन्ट अथवा तपाईको चाहिँ बैंक एकाउन्टमा। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामी नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।